नेपालीहरूको कालो धन स्विजरल्यान्ड, भर्जिन आइल्यान्ड अथवा भारतमा रहेको कुरो लुकेको छिपेको होइन। यिनीहरूले उल्टै ब्याज बुझाएर कालो धन त्यहाँ सञ्चित गरेका छन् भन्ने कुरो पनि देखिएको छ। रातो धन अर्थात् रगत लतपतिएको यो माओवादीहरूको धन छ नि, त्यसले त्यही पुस्तालाई सखा पार। प्रचण्डको 2000 करोड रुपियाँ दुबईमा छ भनेर उहाँले बोल्नुभयो। 2000 करोड भने त सानो पैसा होइन नि देश लुटेको। त्यो रगत लतपतिएको र आँसु लतपतिएको पनि धन हो। दुर्गा प्रसाईमा त्यो हिम्मत छ भने, दम छ भने उहाँले बोल्ने होइन, गरेर देखाउनु पर्छ। छिटोभन्दा छिटो पत्रकार बोकेर युएई जानुहुन्छ कि स्विजरल्यान्ड जानुहुन्छ कि विदेशमा कहाँ कहाँ कालो धन देश लुटेर गरिब मारेर जनतालाई ढाड भाँचेर यिनीहरूले रगत पसिना सोसेर जसरी कालो धन थुपारेका छन्। दुर्गा प्रसाईजी यदि तपाईँको दम चल्छ भने, हिम्मत छ भने जानुस्। कति क्यामेरा तपाईँले 8-10 भन्नुभयो, 50 क्यामेरा तपाईँको पछाडि लाग्नेछ। यति काम गरिदिनुहोस् त। मोदीले नोटबन्दी गरे नि, 500,000 को नोट प्रतिबन्ध लगाइसकेपछि कति नेपालीको पैसा भुस भयो कालो धन तपाईँलाई थाहा होला। त्यसमा प्रचण्डको रुवावासी र छटपटी पनि तपाईँलाई थाहा छ। प्रचण्डकै सम्पत्ति पनि भुस भएको। उनको ज्वाइँ अर्जुन पाठकको नाममा उनले भारतीय बैंकमा लुकाएका जति पनि कालो धनहरू छ त्यसलाई नेपालमा ल्याउन सकियो भने नेपाल स्वर्ग बन्छ। यहाँनिर हिजो तपाईँले देख्दा देख्दै फ्याङ्लो झोला बोकेर आउने अनि पञ्चर भएको साइकल टाल्न पनि तपाईँलाई फोन गर्ने अनि अनेक ढङ्गले दुई छाक खान पनि नसिबमा नभएका मान्छेहरू आज अरबपति कसरी भए? जब उसले राजस्व मार्छ, जब उसले देशलाई ठग्छ, जब देशलाई लुट्छ, जब भ्रष्टाचार गर्छ, जब अनियमितता गर्छ, तब उसको कालो धन हुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अघि बडो इन्ट्रेस्टिङ कुरा यहाँले उठाउनु भयो। विदेशी बैङ्कमा भएका यिनीहरूका पैसा चाहिँ ढुस हुने हो कि भन्ने डरले पनि यिनीहरू सेफ ल्यान्डिङ खोजिरहेका छन् भन्नुभयो। तपाईँहरूकै पार्टीको नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले के भन्नुभएको छ भने, म 10 जना पत्रकार बोकेर स्विजरल्यान्ड, दुबई, होइन, युएई, अमेरिकामा जान्छु र कसको यो चुनाव अगाडि नै कसको पैसा हो सबको एक्सपोज गर्छु भनेर उहाँ लाग्नु भएको छ। करिब 10 जना नेताहरूले चाहिँ अकुत पैसा, अरबौँ पैसा लगेर विदेशी बैङ्कमा राखेका छन् भन्ने कुरा उहाँले गर्नुभएको छ। भनेपछि यो साँचो हो कुरो? तपाईँले पनि यो अब हावा नचलिकन त सूचना नपाइकन भन्नु भएन होला, होइन? यो विषयमा क्ल्यारिफाई गरिदिनु। होइन, नेपालीहरूको कालो धन स्विजरल्यान्ड, भर्जिन आइल्यान्ड अथवा भारतमा रहेको कुरो लुकेको छिपेको होइन। यिनीहरूले उल्टै ब्याज बुझाएर कालो धन त्यहाँ सञ्चित गरेका छन् भन्ने कुरो पनि देखिएको छ। शास्त्रले के भन्छ भने, तपाईँसँग भएको सेतो धन वा हरियो वा पहेँलो, हरियो भन्नाले चन्दा, दान, दातव्य, खुसियाली अथवा बकसबाट प्राप्त भएको धन हो। त्यसले तपाईँको 3 पुस्तासम्म राम्रो गर्छ। सेतो धनले 7 पुस्तालाई राम्रो गर्छ। कालो धनले तपाईँको 3 पुस्ताभित्र सखा पार्छ। र रातो धन अर्थात् रगत लतपतिएको यो माओवादीहरूको धन छ नि, त्यसले त्यही पुस्तालाई सखा पार्छ भनिन्छ। अब यिनीहरूको अरबौँ रुपियाँ रहेको भनेर दुर्गा प्रसाईजीले अस्ति पनि बोलेको मैले सुने। प्रचण्डको 2000 करोड रुपियाँ दुबईमा छ भनेर उहाँले बोल्नुभयो। फेरि पनि उहाँले बोलिरहनु भएको छ ब्याक टु ब्याक। अब 2000 त्यही ऋषिको भयो होला। 2000 करोड भने त सानो पैसा होइन नि देश लुटेको। एउटा ढिकुर पोखरीमा जन्मिएको साधारण बिहान बेलुका हातमुख जोड्न मुस्किल हुनाले चितवन झरेको सामान्य मान्छेको अहिले 2000 करोड यदि सम्पत्ति छ भने त्यो त वास्तवमै भन्ने हो भने यो देशलाई बर्बाद बनाएको धन हो। अनि अर्को कुरा के भने, त्यो रगत लतपतिएको र आँसु लतपतिएको पनि धन हो। दुर्गा प्रसाईमा त्यो हिम्मत छ भने, दम छ भने उहाँले बोल्ने होइन, गरेर देखाउनु पर्छ। उहाँ हाम्रो नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यस्तो एउटा कुरा के भने, फन्डा अन्डा जेसुकै होस्, तर एउटा कुरा उनले प्रश्न उठाइसकेपछि त्यसको जवाफ पनि दिनुपर्छ। यदि म त चाहन्छु उहाँले छिटोभन्दा छिटो पत्रकार बोकेर युएई जानुहुन्छ कि स्विजरल्यान्ड जानुहुन्छ कि विदेशमा कहाँ कहाँ कालो धन छ उहाँलाई कसरी थाहा भयो फेरि, होइन? किनभने यो सर्पले सर्पको खुट्टा देख्छ भनिन्छ। त्यही त मैले भनेको थिएँ। त्यो पैसाको भिडियो खिचेर चाहिँ ल्याउनु भएको रहेछ दुर्गा प्रसाईजीलाई समातेर चाहिँ 2 डन्डा लगाउने हो भने त्यो कसको पैसा हो तुरुन्तै खुलिहाल्छ राज्यले त्यो हिम्मत गर्नु पर्यो। होइन, यस्तो दुर्गा प्रसाईजीलाई मैले भन्न खोजेको के भने, उहाँले जे बोलिरहनु भएको छ त्यो प्रामाणिक कुरा बोल्नुहुन्छ भने उहाँलाई नेपाली जनताले धन्यवाद दिन्छन्, उहाँलाई नेपाली जनताले बधाई दिन्छन्। जस्तो अहिले झरीमा रुझेर पनि हामीले यो इन्टरभ्यू गरिरहनु परिरहेछ, कस्तो अचम्म भइरहेछ यहाँ। र यसो गरौँ न, हाम्रो यो अन्तर्वार्ता अलिकति विशेष प्रकारको होस्, यसलाई हामी कन्टिन्युस गर्छौँ एकछिनपछि। कुनै सर पानीले अलिकति डिस्टर्ब गरे है? डिस्टर्ब गरेर म भन्दै थिएँ यो कालो धनको सवाल के हो भने, जस्तो जुन जुन देशमा कालो धन थुप्रियो नि
त्यो देश विकसित भए। त्यो देश चाहिँ के गरिदिँदो रहेछ भने एक त त्यो कालो धनवाला अपराधीहरू लुटेराहरूसँग उल्टै ब्याज दिन्छ, दोस्रो कालो धन भोलि उसले त्यो देश बाहेक अन्त लान नपाउने भयो। नपाउने भन्ने बित्तिकै त त्यही देश विकसित हुने भयो नि त। कति 60-70% कालो धनवालाको ब्याङ्क खाता फ्रिज हुन्छ र त्यो धन चाहिँ त्यो देशको विकासमा सदुपयोग गर्छ। स्विजरल्यान्ड विकास हुनुको पछाडिको कारण पनि त्यही हो भनिन्छ। र दुर्गा प्रसाईजीले तथ्य र प्रमाणको आधारमा, जस्तो कि मैले पनि सुनेको कुरा के भने प्रचण्ड लगायत यो जति पनि माओवादीहरू छन् अथवा यो शेरबहादुर देउवा, यिनीहरूको चाहे लन्डन होस्, चाहे अमेरिका होस्, चाहे दुबई होस्, कतिवटा कन्ट्रीमा त यिनीहरूको ठुलो प्रपर्टी छ र प्रपर्टी डिलरहरूसँग यिनीहरू डे टु डे कन्ट्याक्टमा हुन्छन् भन्ने कुरो मैले सुनेको छु। त्यसकारण देश लुटेर गरिब मारेर जनतालाई ढाड भाँचेर यिनीहरूले रगत पसिना सोसेर जसरी कालो धन थुपारेका छन्, दुर्गा प्रसाईजी यदि तपाईँको दम चल्छ भने, हिम्मत छ भने जानुस्। कति क्यामेरा तपाईँले 8-10 भन्नुभयो, 50 क्यामेरा तपाईँको पछाडि लाग्नेछ। यति काम गरिदिनुहोस् त, जनताको हितमा हुन्छ। र अर्को कुरो के भने दुर्गा प्रसाईजी को पनि मेडिकल कलेज छ, ठुलो प्रपर्टी छ, त्यो विषयमा उहाँले आफ्ना तर्कहरू राख्नु भएको छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, यो कालो धन नेपालको सबभन्दा ठुलो समस्या भएर अब आगामी दिनमा टटकार आइसक्यो। हिजो पम्फादेवीको नाममा स्विजरल्यान्डको स्विस खातामा भएको पैसा पूर्व रानी ऐश्वर्याको हो भनेर हङ्गामा गरिएको थियो। त्यो पैसा ल्याउन सकेको खोइ त गिरिजाप्रसाद कोइरालाले। त्यहाँ फ्रिज भयो नि त, हाम्रो अरबौँ रुपियाँ सुहा भएन। त्यस्तै आइएसआईको एजेन्टको रूपमा इन्डियन अखबारहरूले पूर्व रानी ऐश्वर्या र नेपालका कतिपय नेताहरूलाई अनावश्यक रूपमा एक्सपोज गर्दा त्यतिखेर उनीहरूको एउटा सिक्रेट प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउँदाखेरि विदेशी ब्याङ्कहरूमा नेपालीहरूको थुप्रो खाता भएको, खास गरी दरबारियाहरूको, र त्यो पैसा चाहिँ विदेशीहरूले ब्रह्मलुट गरेको भन्ने देखियो। अरू कुरो त छोडिदिनु न, विनोद कुमार चौधरीले खुद आफ्नो आत्मकथामा लेख्नु परेन, 58 सालको दरबार हत्याकाण्डपछि 57-56सम्म घरलाई ब्याङ्कले लिलाम गर्ने सूचना निकालेको विनोद चौधरी रातारात अर्बपति खर्बपति हुनुभयो। त्यो चाहिँ पूर्व दरबारियाहरूको दरबारको पैसा हो भनेर धेरैले विश्वास गर्छन्। र के पनि भनिन्छ भने शाही शासन जाँदा सबभन्दा सुखी र खुसी कोही थिए भने विजयको जितौरीको भतर कसैले लगायो भने त्यो विनोद चौधरी। किनभने तपाईँलाई थाहा छ शाही शासन यदि 6 महिना मात्रै टिकेको हुन्थ्यो भने पूर्व राजा ज्ञानेन्द्रले त्यो पैसा नफर्काए जेल हाल्छु भनेर धम्की दिइसकेका थिए। मेरो दाजु र भाउजूको पैसा यदि तैँले फर्काउँदैनस् भने तेरो बास जेलमा हुन्छ भनेर उनलाई तर्साइसकेका थिए। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनौँ, नेपालमा रातारात चमत्कारिक र धनीहरू हुनेहरूको पनि सम्पत्ति राम्रोसँग छानबिन हुनु पर्यो। जस्तो एकछिनको लागि 10 जना नेताहरूको नाम भन्नुभएको छ, 10 जना नेताहरू भन्नुभएको छ उहाँले होइन। अस्ति डाक्टर प्रकाश चन्द्र लोहनीले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेख्नु भएको छ। हजुर, अहिले चाहिँ 65 अर्ब रुपियाँ चाहिँ नेपालीहरूको स्विस ब्याङ्कमा छ भन्ने कुरा प्रतिवेदन अनुसार आएको छ होइन। त्यो पैसा चाहिँ कसको हो, को नेता होइन? त्यो नेताको मात्रै छैन, नेताका आउरे बाउरे नेताको भरण पोषणमा लागेका त्यहाँ चाहिँ पूर्व दरबारियादेखि घरबारियासम्म विशेष गरी काङ्ग्रेस नेताको र माओवादी नेताका ठुल्ठुला खाताहरू, ह्युज एमाउन्टका खाताहरू त्यहाँ भएको कुरा खुल्नमा आउँछ। जस्तो अब नाम त विभिन्न समयमा टेक नाम हो, फर्जी नाम हो या रियल नाम हो, नाम त प्रकाशित भइरहेको हुन्छ। स्विजरल्यान्डमा मात्रै होइन, तपाईँको भर्जिन आइल्यान्डमा समेत तिनीहरूको पैसा छ, रिजर्भ ब्याङ्कमा पैसा छ। तपाईँलाई थाहा छैन, जब तपाईँ आफैलाई थाहा छ यो कुरा, मोदीले नोटबन्दी गरे नि, 500,000को नोट प्रतिबन्ध लगाइसकेपछि कति नेपालीको पैसा भुस भयो कालो धन, तपाईँलाई थाहा होला। त्यसमा प्रचण्डको रुवावासी र छटपट्टि पनि तपाईँलाई थाहा छ। प्रचण्डकै सम्पत्ति पनि भुस भएको, उनको ज्वाइँ अर्जुन पाठकको नाममा उनले भारतीय ब्याङ्कमा लुकाएका जति पनि कालो धनहरू छ त्यसलाई नेपालमा ल्याउन सकियो भने नेपाल स्वर्ग बन्छ। मैले तपाईँलाई भने राणा शासनमा मोज गर्ने राणाहरूको धेरै ठुलो सम्पत्ति भारतमा छ। जस्तो पशुपति शमशेर जङ्गबहादुर राणा जो राप्रपाको नेता हुनुहुन्छ, उहाँको सम्पत्ति कति छ? हुन त राप्रपाका नेता पनि विचित्रको कुरा गर्नुहुन्छ। राजेन्द्र लिङ्गदेनजी
एकदम मिडियामा सेलिब्रिटी जस्तो हुनुहुन्छ। नेपालका हिन्दू के हिन्दू भारतको हिन्दू पो हिन्दू भनेर उहाँले भारतीयहरूको प्रशंसा गर्नुभएको छ त्यो पनि सुन्यो। होइन। त्यो हेर्नु त कस्तो नेपालको अपमान, नेपालीको अपमान, नेपालीको अपमान हामीलाई सही हुँदैन। र जहाँसम्म यो पैसाको कुरा छ, तपाईँलाई मैले भनिहालौँ, एकजना जुद्ध शमशेरको ब्याइतेपट्टिको होइन कि याइतेपट्टिको सन्तान रहेछन्, मैले नाम भुलेँ। त्यतिखेरका अङ्ग्रेजी अखबारहरूमा स्पष्ट रूपमा छापिएका छन् एसियाको सबभन्दा धनी युवराज भनेर। यति धेरै सम्पत्ति उनले पैसा त्यहाँ खोलो सराव बगाएका रहेछन्। जङ्गबहादुरले लाउरा भन्ने एकजना नगरवधु प्रेस्टिच्युट गर्ने एकजना परम सुन्दरीसँग एक रातको 2 लाख पाउन्डसम्म बुझाएको तथ्य तपाईँलाई थाहा छ। त्यो बेलाको 2 लाख र आज पनि म भन्छु राणा शासनदेखि पञ्चायतदेखि अहिलेसम्म कालो धन विदेशमा थुपार्ने यो जो होडबाजी छ, यी अपराधी हुन्, यी लुटेरा हुन्। यिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ र कडाभन्दा कडा कानुन ल्याउनुपर्छ। र नेपालमा अर्को भ्लादिमिर पुटिनको आवश्यकता परिसकेको छ। 10 जना मात्रै नेपाल 10 जना व्यापारीहरू नेपाल छोडेर भागे भने नेपाल तुरुन्तै श्रीलङ्का हुन्छ, डेथ ट्र्यापमा पर्छ नेपाल भन्छन् दुर्गा प्रसाई। होइन, एउटा कुरा के भने एकर्डिङ टु दुर्गा प्रसाईजी भनेर हामीले इन्टरप्रिटेसन गर्नुभन्दा पनि नेपालको इकोनोमी अहिले जुन स्टाटसमा छ नि, यसलाई रिप्लेस गर्ने तहमा अन्डरग्राउन्ड इकोनोमी गइसक्यो। जस्तो मैले भन्न खोजेको के भने प्यारल इकोनोमी बनाउने, समानान्तर अर्थतन्त्र बनाउने र अर्थमन्त्रीलाई आफ्नो जेबको कोटको गोजीमा राखेर हिँड्ने, अर्थ सचिवलाई अब हक भने हक, मुत भने मुतको स्थितिमा पुर्याउन सक्ने, गभर्नरमाथि जादु टुना चलाउन नसकेपछि गभर्नरै हटाउने खेल खेल्न सक्ने र यो देशमा माफिया तन्त्र चलाउने र प्रधानमन्त्रीलाई समेत छेरभालु बनाउने यहाँको अवैध तत्त्वले ठुला टावर, ठुला 5 स्टार स्तरको मेडिकल कलेजहरू र विभिन्न खालका संरचनाहरू बनाएका छन्। र तपाईँलाई म एउटा कुरा भन्छु, कुनै पनि मान्छे 20-25 वर्षमा रातारात खरबपति बन्न सम्भव छैन। मैले यो किन भनिरहेको छु भने चाहे नेपालमा होस् चाहे भारतमा, एकछिनको लागि ल हुन त अम्बानीको पैसालाई पनि शुद्ध कमाई भन्दैनन् मान्छेहरू होइन। कङ्ग्रेससँगको सेटिङको कारण उनी खरबपति बनेको भन्ने छ। भारतमा शुद्ध कमाई भने त एकजना शुद्ध त 100% शुद्ध छैन होला। एकजना मेरो विचारमा टाटा ग्रुपको रतन टाटा बाहेक कसको होला र? अहिले गौतम अडानीको कुरा म गर्दैछु तपाईँलाई। गौतम अडानीसँग संसारको तेस्रो धनी हुने स्ट्याटस कहाँबाट प्राप्त हो? अस्ति भर्खर उनले बिल गेट्सलाई पनि टपिसके। उनी तेस्रो नम्बरमा आइसके, संसारको तेस्रो धनी ग्रुपमा गौतम अडानी, जो 1978मा एउटा खटरो बाइक चढ्थे। तपाईँलाई मैले सम्झना गरौँ, एउटा सेयर ब्रोकर, स्टक मार्केटको एउटा सामान्य ब्रोकर थिए उनी। आज उनसँग खरबौँ सम्पत्ति कसरी आयो भने नरेन्द्र मोदी जो सत्तामा छन् लगातार, बिजेपीको चमत्कार। नेपालमा मात्रै होइन नि त, कालो धनलाई नियन्त्रण गर्छु भन्ने मोदीको कारण भारतमा रहस्यमय अरबपतिहरू कति जन्मिए। र नेपालमा पनि सत्ताको टाट्नामा चाटेर आएका जुन खालका यी रातारात नवधनाढ्य खरबपति छन्, जस्तो एकछिनको लागि हो राजित, फर इक्जाम्पल यु तपाईँ काठमाडौँको रैथाने मान्छे, 10-20 रोपनी 50 रोपनी भएको व्यक्ति, खरबपति त तपाईँ हुनुपर्ने थियो नि, अरबपति खरबपति। तपाईँ एकदम साधारण तरिकाले क्यामेरा बोकेर हिँडिरहनु भएको छ, गाडी त तपाईँ आफ्नै पैतृक सम्पत्तिबाट चढ्नुहुन्छ, मलाई थाहा छ। तर यहाँनिर हिजो तपाईँले देख्दै फ्याङ्लो झोला बोकेर आउने अनि पङ्चर भएको साइकल टाल्न पनि तपाईँलाई फोन गर्ने अनि अनेक ढङ्गले 2 छाक खान पनि नसिबमा नभएका मान्छेहरू आज अरबपति कसरी भए, यो विषय विचारणीय छ। यहाँ नेता मात्रै होइन, नेताको आडमा रातारात धन कुम्लाउने। र मैले केही देखेको छु यहाँ, यो नेपालमा अनियन्त्रित तरिकाले यो फाइनान्सियल इकोनोमीलाई आफ्नो कब्जामा लिएर यो मौद्रिक अर्थतन्त्रमा पनि धमिरा जस्तो हावी भएर नेपालको जुन वित्तीय अर्थतन्त्र छ त्यसलाई सखाप पार्ने, खास गरी भन्ने भने तपाईँले हेर्नुहोस्, यो एक्विजिसन एन्ड मर्जर पछि बरु अलिकति घट्यो होला, नत्र तपाईँ काठमाडौँका हरेक ठाउँमा हेर्नुहोस्, प्रत्येक कहीँ त सटरै पछि, घरै पछि नभए पनि प्रत्येक 50 मिटरको दूरीमा एउटा ब्याङ्क छ। यो ब्याङ्क, यिनीहरूको टावर, म दङ्ग परेँ। ल मैले नामै तोकेर भन्छु, प्रभु ब्याङ्क भन्ने पहिला एउटा सामान्य फाइनेन्स थियो, प्रभु फाइनेन्स थियो। अहिले उसको त्यो टावरहरू हेर्नुहोस् त, उसको कर्पोरेट सम्पत्ति हेर्नु त। एउटा कुरा म भन्छु, निक्षेप कलेक्सन गरेर उसले राख्छ। पहिलाको सुदखोर साउजी भन्दा पनि खतरनाक भए।
त्यो लालीगुराँस फाइनेन्सको कथा त तपाईँलाई थाहा छ, रामकृष्ण ढकालसँग जोडिएको सबै सम्पत्ति क्याप्चर गरिदियो। तपाईँलाई एउटा कुरा भन्छु म, यो ब्याङ्कले तपाईँले डिपोजिट राख्नु भने नगन्य मात्रामा तपाईँलाई ब्याज दिन्छ, अनि तपाईँले जब लोन लिनुहुन्छ नि अब तपाईँ सकिनु हो, किनभने किस्ता नियमित बुझाउँदा पनि चर्को ब्याज दर लाग्छ। किस्ता बुझाउनु भएन भने त तपाईँको धन सम्पत्ति ब्याजको स्याज, स्याजको प्याज, ठेकी कोसली सबै गरेर स्वाहा बनाइदिन्छ। र म एउटा कुरा के भन्छु भने यदि म अर्थमन्त्री हुने हो भने नि सबभन्दा पहिला यो जति पनि अनियन्त्रित तरिकाले यो टावर स्तरमा, कर्पोरेट सम्पत्ति स्तरमा अरबौँ रुपियाँ थुपार्ने यो ब्याङ्कहरूमाथि म्याक्रो एन्ड माइक्रो अनुसन्धान गर्थेँ र त्यहाँ कारबाहीको प्रक्रिया अगाडि बढाउँथेँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालमा मलाई लाग्छ 15वटा राम्रा ब्याङ्कहरू भयो भने पुग्छ क्या। 15वटा ब्याङ्क भने फेरि मैले भन्न खोजेको ए क्लासको 15वटा त्यो पनि चाहिँदैन, 7-8वटा भयो भने पुग्छ। यो घरै पछि ब्याङ्क होइन, सबैतिर ब्याङ्क, सबैतिर मेन पावर, यो गर्न खोजे के भनेपछि यो अर्थतन्त्र न उद्योगको विकास छ न कल कारखानाको। हुँदा यहाँ गरिबहरू बढिरहेका छन्। अहिले त फुटपाथबाट पनि लखेटिए, अब तिनीहरू केमा लाग्ने, चोरी डकैती आदि इत्यादिमा लाग्ने खतरा भयो। महँगी विस्फोटक तरिकाले बढेको छ। त्यस कारणले गर्दाखेरि हामी चिनिया महामहिम सभामुख यीको भिजिटको कुरा गर्दै थियौँ। हाम्रो प्रसङ्ग गयो वास्तवमा एउटा राष्ट्रिय सरकारको विषय हो, कालो धनमा। र यो कालो धन किन जम्मा हुन्छ भने जब उसले राजस्व मार्छ, जब उसले देशलाई ठग्छ, जब देशलाई लुट्छ, जब भ्रष्टाचार गर्छ, जब अनियमितता गर्छ, तब उसको कालो धन हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ यो कालो धन राष्ट्रिय विपत्तिको विषय हो र यसलाई नियन्त्रण गर्नुपर्छ। तर मोदी स्टाइलमा नियन्त्रण हुँदैन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको स्टाइलमा हुन्छ। किनभने तपाईँलाई थाहा छ चिनले हल्लै नगरिकन खरबौँ रुपियाँ ल्यायो नि त, ल्यायो। उसले हल्ला गर्दैन, विदेशी मिडियामा न्युज आउँदैन। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ भइसकेपछि कम्युनिस्ट पार्टीको आडमा अथवा राजनीतिक आडमा खरबपति भएकाहरूमाथि त 101 एक्सन हो। अलिबाबा कम्पनीकै कुरा गरौँ न, उनी संसारको 1 नम्बर व्यापारी हुने महत्त्वाकांक्षाका साथ ज्याकमा अलिबाबा कम्पनीको सबभन्दा ठुलो व्यापारी, त्यतिखेर उनी एसियाकै प्रथम नम्बर 1 बिजनेस टाइकुन थिए। आज उनी किन प्यासिभ छन्? किनभने चिनले एउटा मापदण्ड बनाएको छ। ऊ के भन्छ भने सिलिङभन्दा बढी सम्पत्ति राख्नु हुँदैन। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले डाभोस सम्मेलन, स्विजरल्यान्डको डाभोस सम्मेलनमा अति विकसित राष्ट्रहरूको समूह G8 को बैठकमा स्पष्ट रूपमा के भन्नुभएको थियो भने संसारमा कुनै पनि मल्टिबिलियनियरको 22 अर्बभन्दा बढी सम्पत्ति राख्नु हुँदैन। जति भयो ल ठिक छ, अब अहिले बिजनेसको जमाना हो, तर 22 अर्बभन्दा बढी एउटा मान्छेलाई किन धन चाहियो? अहिले एलन मस्कसँग कति छ? 252 अर्ब अमेरिकी डलर छ, नोट इट। अनि के अरे यस्तै चाल हो भने गौतम अडानीले अब 5 वर्षपछि एलन मस्कलाई पनि जित्ने भयो, किनभने उनीसँग अहिलेको नेटवर्थ भनेको 153 अर्ब अमेरिकी डलर छ। भनेपछि नेपालमा पनि विनोद चौधरीसँग 1 खर्ब रुपियाँ, 100 अर्बभन्दा बढीको सम्पत्ति देखिन्छ। अब कहाँबाट थुप्रियो? यहाँ विनोद चौधरी भन्दा पनि भित्रभित्रै धनी हुन लागिसकेका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने यो संसारमा जस्तो डाभोस सम्मेलनको एउटा प्रतिवेदन थियो नि त, संसारमा भएका 185 जना अर्बपतिहरूसँग त्यति सम्पत्ति छ, संसारको कुल सम्पत्तिको 49% छ र 51% चाहिँ 6 अर्ब समथिङ कति छ। अब झन्डै 7 अर्ब जनसङ्ख्या मध्ये 181-82 जनासँग जति धन छ ठ्याक्कै त्यति धन चाहिँ बाँकी मान्छे झन्डै 7 अर्ब मान्छेसँग छ भन्ने बित्तिकै योभन्दा विषमता, योभन्दा विडम्बना केही हुनसक्छ। र नेपालमा तपाईँलाई एउटा कुरा म भन्छु, जस्तो बिल गेट्सले एउटा सनसनीपूर्ण खुलासा गरे नि त। उनले के भने दुनियाँभरि जति पनि मल्टिबिलियनियरहरू छन् अपवाद बाहेक इस्टाब्लिसमेन्टसँगको उसको दलाली र उसको सौदाबाजीले आर्जित गरेको धन हो। किनभने त्यसमा उनी त्यो प्रतिस्पर्धामा जान नचाहेको हुनाले माइक्रोसफ्ट कम्पनीको प्रमुख हुँदै पनि उनी अहिले 1 नम्बरमा छैनन्। तपाईँ जहाँ पनि हेर्नुहोस् अरू देशमा चाहिँ कानुन नियम विधि सहित हुन्छ, अलिकति प्रक्रिया मिलाएर हुन्छ। नेपालमा भारत जस्ता देशमा नाङ्गो तरिकाले लुटखसुट हुन्छ। अमेरिकामा पनि त्यही हो, युरोपमा पनि त्यही हो, अमेजन कम्पनीको पनि चाला त्यही हो। त्यहाँको सत्तारूढ घटकले जस्ता ब्लेसिङ गर्छ तथास्तु भनेर महादेवले आशीर्वाद दिए जस्तै त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीले आशीर्वाद दिएकै मान्छेहरू खरबपति हुने हुन्। अपवादमा खुर्दोबस्कीको कुरा
जब पुटिनसँग उनले पङ्गा लिए भ्लादिमिर पुटिन, त्यसपछि उनी बिल गेट्ससँग पनि टप्छु भनेर हिँडेका मान्छे अहिले कहाँ हो कहाँ जेलको हावा खाइरहेका छन्। र जहाँसम्म अब हामी अलिकति हाम्रै देशको प्रसङ्गमा फर्क्यौँ। अलिकति म हिजोको चोलेन्द्रको संसदीय सुनवाईको कुरा जोड्न चाहेँ होइन। हजुर, चोलेन्द्रले धेरैजनाको हावा खुस्काइदिए भनेर मिडियाहरूमा हेडलाइन बनिरहेको छ। एउटा प्रसङ्ग के भने कान्तिपुर मिडियामा कुनै एउटा अन्तर्वार्तामा चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाले हामी न्यायाधीशहरूलाई घुस पनि दिन्छौँ होइन, न्यायाधीशहरूले घुस लिन्छन् पनि भनेर जुन बोल्नु भएको थियो, त्यो विषयमा चाहिँ कान्तिपुर मिडियालाई बोलाएर आफूले स्पष्टीकरण सोधेको भन्ने कुरा उहाँले बोल्नुभयो होइन। अब मेरो कन्सर्न कहाँ हो भने उहाँले शम्भु थापालाई चाहिँ बोलाएर किन सोध्नु भएन? मतलब प्रधान न्यायाधीश जस्तो मान्छे शम्भु थापासँग डराउनु पर्ने कारण के हो? उहाँहरूले घुस नलिने हो भने होइन। र शम्भु थापालाई उहाँले यदि भनौँ न उहाँले अतिरञ्जित गरेर बोल्नु भएको हो भने उहाँमाथि मुद्दा किन चलेन? अर्को कुरा चाहिँ कैलाश सिरोयालाई चाहिँ प्रधान न्यायाधीश बनाइदिनको लागि पनि उहाँले आग्रह गर्नुभएको छ। कान्तिपुर मिडियाले हरेक केसमा यति धेरै टाङ अड्यायो कि बरु कैलाश सिरोयालाई ल्याएर प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर उहाँले संसदीय समितिमा बोल्नु भएको छ होइन। खास कुरो के हो शम्भु थापाको? अब यो 3 सर्वशक्तिमान पुरुष र संस्थाहरू बिचको लडाइँमा साँडेको जुदाई बाछाको मिचाइ कति होला? 3 सर्वशक्तिमान भनेको के भने यत्रो सत्तारूढ गठबन्धनले चाहँदा पनि चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको बाल भाका गर्न सकेनन्। 2 गते उनी असामान्य स्थिति आएन र यस्तो नहोस् यमराजको कानमा नपुगोस्, यमराजले उहाँलाई मिसकल गरेन भने 2 गते झन्डा लहराउँदै सम्माननीय प्रधान न्यायाधीश चिफ जस्टिसको रूपमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको सर्वोच्च अदालत आगमनमा कुनै दुनियाँको तागतले रोक्ने देखिएन। किनभने महाअभियोग पुष्टि हुँदैन, महाअभियोग लगाउन त सकियो तर महाअभियोग पुष्टि गर्न 2/3 चाहियो, 2/3 यिनीहरूसँग छैन भन्ने बित्तिकै चोलेन्द्र शमशेर जङ्गबहादुर त अहिले जङ्गबहादुर राणाकै अवतारमा आए नि, कसैलाई गनिरहेका छैनन्। त उनले इतिहासमा पहिलोचोटि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले होला न्यायिक गरिमा मर्यादाले त्यो कुरा बोल्न दिन्थ्यो दिँदैनथ्यो होइन। कथित भव्यता सभ्यता कथित भलाद्मीपनले कतिपय इतिहासहरू पनि डार्क भएका छन् र इतिहास आएको छैन। तर चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले जोखिम मोलेर जुन इतिहासको अध्यायहरू काला अध्यायहरूलाई बाहिर ल्याइदिनु भयो त्यो विचारणीय छ। यहाँनिर को पर्यो? पोलिटिसियनहरूको सिन्डिकेट कसरी न्याय क्षेत्रमा नाङ्गो हस्तक्षेप हुन्छ र कसरी यो घुसको सेन्टर अखडा बनेको छ, न्यायालयलाई कसरी बनाइयो अथवा बाहिर कसरी यो खालको एउटा सेटिङ भयो भन्ने कुराको पनि उहाँले पर्दाफास गर्नुभयो। दोस्रो, उहाँले नेपालको मिडियाको असली अनुहार कर्पोरेट मिडिया देखिनमा जति सभ्य भव्य गरिमामय देखिन्छ भित्र त्यत्तिकै गनाएको छ भन्ने कुरोको पनि पुष्टि गर्नुभयो। तेस्रो कुरो भनेको यहाँका ठुला धन्दा सेठ जस्तो नेपालका राम जेठमलानी आफूलाई सोच्ने ठुला कदका ठुला वकिलहरू अरबपति वकिलहरूको पनि उहाँले धोती त उतार्नुभयो, कन्दनी उतार्न अझै बाँकी छ। अब जहाँसम्म शम्भु थापाजीको कुरा मैले तपाईँलाई गरेँ, अब पहिलो कुरो त शम्भु थापा जो आफूलाई नेपालको राम जेठमलानी भन्नुहुन्छ, सर्वोच्चको न्यायाधीश पनि हुन्न अस्वीकार गरी भन्नुहुन्छ र मन्त्री हुन उहाँले पटक कोसिस गर्नुभयो। यही गोविन्द बन्दीको कोटामा पनि उहाँ पर्न खोजिरहनु भएको थियो तर उहाँ कसैको सालो वा जेठान पर्नु भएन छ। नातावाद कृपावाद फरियावादमा अलिक कमजोर हुनुभयो। अनि ब्रिफकेस त लिनु होला तर दिने कुरामा कन्जुस्याइ गर्नुहुन्छ। बालक विवेक लुइटेलको हत्यारालाई छुटाउनको निम्ति दिन र रात दिन बनाउन एउटा क्रिमिनल लयरको हैसियतले उहाँले भूमिका खेलेको कुराले उहाँ कति विवादमा तानिनु भएको थियो। उहाँलाई एकदम हाइलाइट मिलेको भनेको दोस्रो जनआन्दोलन हो, त्यसमा उहाँ हिरो सरा हाबी हुनुभएको थियो, दमदार बुलन्द आवाजमा भाषण फर्माउनुहुन्थ्यो। त मैले भन्न खोजेको के भने आज पनि मान्छेहरूले के विश्वास गर्छन् भने नेपालको सबभन्दा धनी वकिलमध्ये चर्को फी लिने मिटर ब्याजमा फी लिने वकिल भनेको शम्भु थापा हो। शम्भु थापालाई लिइसकेपछि जुनसुकै केस पनि सल्टिहाल्छ, चाहे नाबालिकाको होस् चाहे हत्याराको होस्। यो खालको एउटा रिडिङ सोसाइटीको छ जहाँसम्म अब शम्भु थापाजीको कान्तिपुरलाई स्पष्टीकरण लिन सक्ने शम्भु थापालाई स्पष्टीकरण लिन चाहिँ किन नसक्ने? म तपाईँलाई भन्दैछु न्यायाधीशको मानहानि त भयो होला होइन। म अलिकति शम्भु थापाजीकै कथा तपाईँलाई भन्छु। काजी शम्भु थापा आफूप्रति यति ठुलो विश्वस्त हुनुहुन्थ्यो, उहाँ गएर चुनाव लड्नुभयो। नेकपा एमालेमा त्यतिखेर कमरेड केपी शर्मा ओलीज्यूले उहाँलाई ठिक छ अहिले तपाईँ चुनाव लड्ने होइन बरु एउटा प्रोसेसबाट राष्ट्रिय सभामा आउनुहोस् भन्दा पनि मान्नु भएन। ओहो म त आम द शम्भु थापा, कसले सक्छ मलाई, कसको तागत
हुज फादर्स वाट भिटामिन भन्छ नि गाउँ घरतिर, कसको बुवाको के तागत भने जस्तै उहाँ उदयपुर गएर लड्नुभयो, लड्न त लड्नुभयो, चुनाव उठ्नु भएन छ, लड्नुभयो, लडाइ गर्नुभयो, त्यहाँ जित्नु भएन, माओवादीको एउटा सामान्य क्याडरले जित्यो। मैले भन्न खोजेको के भने उहाँको अति एम्बिसन, ओभर एम्बिसनको कारण पनि न्याय क्षेत्रमा ठुलो समस्या आएको कुरो तपाईँलाई थाहा छ। जुडिसियरीमा जस्तो शम्भु थापा भनेको नेपालको धन्दा सेठ वकिल हुन्, कालो कोट उनको बहुत महँगो छ, यो कुरा तपाईँ ख्याल गर्नुहोला। तपाईँसँग लाखौँ रुपियाँ छैन भने शम्भु थापालाई तपाईँ हायर गर्न सक्नुहुन्न। शम्भु थापा हायर गरेको भए पल शाहले पनि केस जित्थे होला नि त, कुरा त यहाँ छ नि त। अनि अर्को कुरा म भन्छु, राम जेठमलानी हुन केवल अग्लो शरीर, ठुलो डाको काफी छैन, विद्वत्ता पनि हुनुपर्छ। सन्दीप लामिछानेले बरु शम्भु थापालाई हायर गर्नु पर्यो है? होइन, उहाँले हायर गर्नु हो भने केस जित्नुहुन्छ होला, त्यो सम्भावना हुन्छ। किनभने विवेक लुइटेल जस्तोको हत्यारालाई त उहाँले पटिनी तामाङ ककललाई छुटाएरै छोड्नुभयो नि त, तपाईँलाई थाहा छ नि। लड्नु भएन र अफ्ताब आलमको केसमा पनि? अफ्ताब आलमलाई बचाउन पनि इटा भट्टामा 13 जना नेपाल आमा र भारतीय आमाका सपुतहरूलाई जलाउने कुख्यात अपराधी मोहम्मद अफ्ताब आलमको वकिलको रूपमा मिटर ब्याजमा फी लिएर लडेको कुरा त तपाईँलाई थाहा छ। उहाँ लगायत कति लडेका थिए सबै फेरिस्त छ। अहिले ओम प्रकाशजीको पनि कुरा गर्नुपर्छ, ओम प्रकाश अरियालको छदम भेषको विषयमा पनि म तपाईँलाई भनौँला। बालनले नियुक्त गरेको सल्लाहकारलाई त उहाँले भ्रष्ट भनिदिनु भयो। होइन, म तपाईँलाई भन्दैछु, ओम प्रकाश अरियाल रिट वकिलको रूपमा चिनिनुहुन्छ, उहाँको असलियत हामीलाई थाहा छ। म अहिले एकछिनपछि आउँला। सबै वकिलहरू कृष्णप्रसाद भण्डारी हुँदैनन्, सबै वकिलहरू कुसुम श्रेष्ठ हुँदैनन्, सबै वकिलहरू वर्णबहादुर कार्की हुँदैनन् क्या। इमान्दारिता, इथिक्स भनेको कमैमा मैले देखेको छु। जस्तो अब तपाईँलाई मैले भनिहालौँ एकछिनको लागि है, अब हामी अन्तिममा आएका छौँ। जस्तो कान्तिपुरको कुरा आयो, कान्तिपुरले जनआन्दोलनताका आफूलाई 8औँ दल भन्थ्यो, 8औँ दल ऊ आफैले भन्थ्यो, मान वा नमान मै तेरो मेहमान, हामी 8औँ दल हो भन्थ्यो। किनभने जनआन्दोलन सफल पार्न 7 दलको मात्रै भूमिका छैन, हामी 8औँ दल हो, 4थो अङ्ग हो भन्थ्यो। र कान्तिपुरले यति धेरै, हुन त त्यतिखेर अचम्म लाग्छ, अहिलेका पुस्तालाई यो कुरा मिथक जस्तो लाग्छ, उखान जस्तो लाग्छ, कान्तिपुर बेचेको आधारमा काठमाडौँमा घर बनाउने मान्छेहरू छन् क्या। त्यति धेरै कान्तिपुर बिक्थ्यो नि त, बापरे, लार्जेस्ट सेलिङ अखबार, उसका कतिवटा पत्रिका थिए, कान्तिपुर, शुक्रबार, नेपाल त अहिले पनि आकल जुकल निस्किन्छ कि जस्तो लाग्छ मलाई। अनि त्यसपछि नारी के हो के उसको प्रकाशन, र त्यहाँबाट काठमाडौँ पोस्ट होइन, अब शुक्रबार चाहिँ उसको नागरिकको भयो, यो साप्ताहिक भन्ने निकाल्थ्यो। अब यो युट्युबको जमाना, सोसियल मिडियाको जमाना सुरु भएपछि कान्तिपुरलाई आर्थिक रूपमा त समस्या भएन, तर सेलिङमा ठुलो समस्या आयो। अहिले तपाईँलाई थाहा छ, कान्तिपुर झुन्डाइदिए बापत पसलले कान्तिपुरसँग पैसा लिनुपर्ने अवस्था आयो। किनभने अब अहिले काठमाडौँका धेरै स्टेसनरीहरू मोबाइल पसलमा परिणत भए, याद गर्नुहोला, वा कफी सपमा परिणत भए। किनभने अखबार हामी जस्ता आदर्श मजबुर पुराना मान्छेहरूले हेर्ने बाहेक नयाँ पुस्तालाई त त्यहाँ अखबार छ, उही यो हामी जहाँ भण्डारखालमा इन्टरभ्यू गरिरहेको छौँ, यहाँ प्रायः सबै पसलहरूले ग्राहक बनाएका छन्। फेरि ग्राहक बनाउन पनि उसले के गर्छ भने आकर्षक अफर नदिकन ग्राहक बन्दैनन्। आकर्षक अफर भनेको बाइक पाउन सक्छ, घर पाउन सक्छ, के छ नि त त्यहाँ, सुन पाउन सक्छ भनेर अनि बनाए हो। त्यो पत्रिका पढ्नको लागि त्यो अखबारवाला, त्यो पसलले त्यो पत्रिकाको हेडलाइन पनि पढ्दैन होला। अनि यहाँ प्रत्येक ठाउँमा अखबार छ, तर त्यहाँ ग्राहकहरू जानासाथ के भन्छन्, ए साउजी वाइफाई लगाइदिनु त भन्छन्। किनभने त्यो अखबारको एक त विश्वास पनि छैन, भरोसा पनि छैन, र अखबार भनेको अब कागजहरूको बर्बादी हो, अब डिजिटलाइज गर्नुपर्छ, किन्डलमा बुकहरू पढ्नुपर्छ भन्ने माध्यम अहिले एक खालको नोम चोम्स्कीले, प्राइभेट साइन इम्पेरियम न्यू एन्ड वर्ल्डको लेखक नोम चोम्स्कीले भनिसक्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ कान्तिपुर भनेको टाटपल्टिएको चौधरी जमिनदार त भएको छैन। किनभने हिजो कार्पेटको सामान्य व्यवसायी कैलाश सिरैयासँग आज अरबौँको सम्पत्ति छ। यो विषयमा उनको अजय सुमार्गीसँग पनि मारामार परेको तपाईँलाई थाहा छ जग्गाको विषयमा होइन। अब यिनीहरू भनेको कस्तो भने भनिन्छ, अब मलाई यो भन्न कुनै हिचकिचाहट छैन, कार्पेटको जुन ट्रक छ त्यो ट्रक कार्पेट बिछ्याएपछि मुनि सुन राख्थे भन्ने कुरा पनि छ यिनीहरूले होइन। त्यही विषयमा तपाईँको एकजना होइन, अब ठिकै त्यस्तो हो, उनलाई मात्रै भनेको होइन, अरू धेरै त्यस्ता छन्। र यसरी अरबौँ कमाएका मिडिया, ठुला ठुला टावर खडा गरेका मिडिया, त्यो मात्रै छैन, अरू म त यति भन्छु 2 पाने अखबार चलाएर हाइड्रो पावर खडा गरेका मान्छे पनि छन् यहाँ।
कति पैसा कमाएका छन् बिचरा। अब यो सोसियल मिडियाका भाइ बहिनीहरू सुन्नु न, एउटा सामान्य गाडी किने भने चाहिँ संसार जितेको जस्तो गर्छन्। हिजो आज पनि 2 पान्ने अखबार निकालेर एउटा सामान्य न्युज पोर्टल चलाएर करोडौँपति भएकाको विषयमा बिचरा युट्युबर तपाईँ बाहेक भाइ बहिनीहरूलाई थाहा छैन। अब मैले तपाईँलाई यति कुरा भनौँ कि शम्भु थापाले पहिलो कुरो त त्यो अनइथिकल इन्टरभ्यू किन दिए? घुस खुवाउँछु भने नि, घुस खाने र घुस लिने दुवै अपराधी हुन् र यिनीहरूलाई दण्ड सजाय गर्नुपर्छ भनेर बडा महाराज पृथ्वीनारायण शाहले कान्तिपुरसँग स्पष्टीकरण लिने हैसियत राख्छन् भने शम्भु थापासँग चाहिँ स्पष्टीकरण लिने हैसियत किन राखेनन् भन्ने मात्र मेरो प्रश्नको आशा हो। अब अलिकति कुरा गरौँ होइन, म तपाईँलाई भन्दैछु घुस खाने र घुस लिने दुवै अपराधी हुन् भनेर पृथ्वीनारायण शाहले उहिले भन्नुभएको थियो। यो दिव्य उपदेश फलो गरेर घुस लिनेलाई पनि दिनेलाई पनि कारबाही गरौँ। अब शम्भु थापालाई स्पष्टीकरण आजको सरकारले सोधेन भने पनि भोलिको सरकारले सोध्नुपर्छ। तपाईँले कल्ला बहालवाला प्रधान न्यायाधीश चोलेन्द्रले किन सोधेनन्? हो, सोध्नु पर्यो। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यू बिचको सेटिङ के हो त्यो बताइदिनु। होइन, म तपाईँलाई भन्दैछु पहिलो कुरो। अर्को कुरा, छाप्ने कान्तिपुर कस्तो यस्तो विषय छाप्नुहुन्छ अतिरञ्जित समाचार र यो भएकै कुरा भए पनि छापेर एक्सपोज गरेर ल्याइसकेपछि त्यसको तथ्य र प्रमाण दिनुपर्छ। अब जहाँसम्म चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले चोलेन्द्रकै अभिव्यक्तिबाट पनि न्यायाधीशहरूले घुस खान्छन् भन्ने कुरा त देखियो त। चोले खाएर लड्ने गरी गाडीमा चाहिँ बोकेर हाल्दिन पर्छ भनेर उहाँले भन्नु भएन एकजना न्यायाधीशको त नामै लिएर? उहाँले धेरै कुरा छताछुल्ल गर्नुभएको छ। आन्द्राभुँडी छ्यालब्याल गर्नुभएको छ। हुन त बेला बेलामा न्यायाधीशहरू पनि घुस काण्डमा मुसिएको तपाईँलाई थाहा छ। किनभने तपाईँ यति कुरा हेर्नु न, हिजो त्यो न्यायाधीशको आर्थिक अवस्था के थियो, अहिले ऊ कसरी रातारात करोडपति भयो भन्ने कुरो हेर्न सकिन्छ। अब चोलेन्द्र शमशेर जङ्गबहादुर राणा पनि दुधले धोएको हो कि होइन त्यो हेर्न बाँकी छ। तर उहाँले साहस र हिम्मतका साथ न्यायिक क्षेत्रमा, जस्तो कि अब उहाँले कान्तिपुरलाई प्रधान न्यायाधीश त्यही उसलाई कैलाश सिरैयालाई घोषणा गरौँ भन्नुभयो। किन भन्नुभयो भने उहाँको पीडा होला, उहाँको दुःख होला। यस्तो नि चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले कैलाश सिरैयालाई कारबाही गर्न खोज्दा सक्नु भएन होला, अनि उहाँले शम्भु थापालाई कारबाही गर्न सक्नु भएन होला। किनभने यिनीहरू भनेका स्वदेशी मात्रै होइन, विदेशी शक्तिसँग सालनाल जोडिएका धन्दा सेठ र गल्लावाल हुन्। अब बिरालोको घाँटीमा घन्टी बाँध्ने तागत भएन होला। यिनीहरू सर्वशक्तिमान छन्, यिनीहरूसँग पैसा पनि छ, पावर पनि छ, त्यो होला र यिनीहरूले उलटपुलट गरिदिन सक्छन्। रिक्स लिन गाह्रो हुन्छ नि त, तर पोल खोल्न त सजिलो हुन्छ। पोल खोल्नै यहाँ गाह्रो छ, पोल खोलेर त्यसलाई कारबाही गर्न अझ बढी गाह्रो छ भन्ने कुरोको उदाहरण चोलेन्द्र शमशेर महामहिम अथवा सम्माननीय पूर्व प्रधान न्यायाधीश जो अब केही दिनमा फेरि बालवाला न्यायाधीशको रूपमा आउँदै हुनुहुन्छ प्रधान न्यायाधीशको रूपमा, उहाँले अब चाहिँ हेर्नुपर्छ। उहाँ त अब प्रधान न्यायाधीश बन्ने कुरा लगभग कन्फर्म भयो। उहाँ प्रधान न्यायाधीश बनिसकेपछि के गर्नुहुन्छ, जस्तो कि तपाईँलाई मैले भनौँ जति पनि खेलोमेलो छ उहाँमाथि महाभियोग लगाउने, जस्तो ललिता काण्ड निवासको बारेमा, ललिता काण्डको बारेमा हामीले अस्ति गरिसक्यौँ। एक्सन गर्ने कुरा आइसकेपछि उहाँलाई महाभियोग लागेको रहेछ। यो चुनावको मुखमा विभिन्न हाई प्रोफाइल विदेशी नेताहरूको भ्रमण हुने क्रम योपालि पनि जारी रहे जस्तो लाग्छ होइन। चिनिया जनकाङ्ग्रेस प्रमुख चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ ली। हिजो सभामुखले उहाँलाई एयरपोर्टबाटै रिसिभ गर्नुभएको छ होइन। संसदीय सहायता बिआरआई जस्ता विषयमा चाहिँ 6 बुँदे तपाईँको सम्झौता पनि भएको भन्ने कुराहरू आइरहेको छ र आज ओलीसँग विशेष भेटघाट रहेको छ। यहाँलाई के लाग्छ, अब नेपालको राजनीतिक कोर्स चेन्ज हुनसक्छ? यसलाई चाहिँ होइन विश्लेषकहरूले धेरै तरिकाले विश्लेषण गरेका छन्। कतिपयले चाहिँ वाम गठबन्धन हुन सक्ने भन्ने पनि आकलन गरेका छन्, कतिपयले चाहिँ अब होइन व्यवस्था परिवर्तनको पनि सङ्केत हो भन्न थालेका छन्। अब यहाँले चाहिँ अलिकति स्ट्रेट फरवर्ड र होइन आफूलाई मनमा लागेको कुरा चाहिँ भनिदिनु पऱ्यो। चिनिया सभामुख महामहिम लीलाई सर्वप्रथम नेपालमा हामी हार्दिकताका साथ स्वागत र सम्मान गर्छौँ। हामी निकै खुसी छौँ। मित्र राष्ट्र चीन, जनवादी गणतन्त्र चीनको सभामुख, जसलाई त्यहाँको जनकङ्ग्रेस अध्यक्ष भनिन्छ, हाम्रो स्पिकर भने जस्तै त्यहाँको जनकङ्ग्रेसको अध्यक्ष हुन त केही समय अगाडि नेपाली काङ्ग्रेसका केही ठेट्नाहरूले चीनमा पनि काङ्ग्रेस रहेछन् र काङ्ग्रेसमा त्यति ठुला नेताहरू रहेछन् भनेर त्यसरी मिसइन्टरप्रिटेसन गरेको पनि मैले देखेँ। त्यसलाई कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भनेर यसै पनि हामी ड्याम केयर गरौँ। जस्तो चिनिया सभामुख हाई प्रोफाइल लिडर हो, मलाई लाग्छ त्यहाँको स्ट्यान्डिङ कमिटी मेम्बर हुनुहुन्छ उहाँ,
र चिनिया सभामुख नेपालको जस्तो प्यासिभ हुँदैन, एक्टिभ हुन्छ। यो कुरा पनि तपाईँलाई थाहा छ। प्रेसिडेन्ट सीको आत्माको प्रतिनिधित्व गरेको भन्दा पनि फरक पर्दैन र उहाँ शक्तिशाली कार्यकारी नै हुनुहुन्छ। सभामुख पनि त्यहाँ कार्यकारी जस्तो हुन्छ, एकदम शक्तिशाली हुन्छ, तपाईँलाई थाहा छ। र उहाँको नेपाल भिजिट बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन र 6 बुँदे अरू शान्ति मैत्री विकास सम्बन्धी प्रस्तावनाहरूसहित उहाँ आउनुभएको कुरो बडो स्वागत योग्य छ। र काउन्टर पार्टको हिसाबले उहाँलाई एयरपोर्टमा नेपालका सभामुख अग्निप्रसाद सापकोटाले स्वागत गर्नु ठिकै छ, त्यसलाई राम्रै मान्नुपर्छ। र जहाँसम्म उहाँको हाई प्रोफाइल भिजिटमा उहाँको एजेन्डा, त्यसपछि उहाँले गर्ने भेटघाटमा अर्जुन दृष्टि अडिएको छ मान्छे। जस्तो एकातिर गठबन्धनभित्र सिट बाँडफाँडको कुरा मिलेको छैन। हजुर, है नेपाली काङ्ग्रेसको चित्त बुझाउन गठबन्धनका अरू दलहरूले सकेका छैनन्। अब गठबन्धनका अरू दलहरूको चित्त बुझाउन नेपाली काङ्ग्रेसले सकेको छैन। त्यही बेला अब यो चिनिया होइन हाई प्रोफाइल भिजिटलाई चाहिँ विभिन्न कोणले विश्लेषण गरेका छन् होइन। अब कतै गठबन्धन टुक्रिने सङ्केत पो हो कि भन्ने आकलनले धेरैले हेरेका छन्। यहाँलाई चाहिँ के लाग्छ? गठबन्धनबारे नै केही कुरा बोलौँ, त्यसपछि चिनिया महामहिम यीज्यूको विषयमा केही बोलौँला। यो स्वार्थमा आधारित पापदलीय ठगबन्धन हो। 5 दलीयलाई मैले पापदलीय भनेको छु। र स्वार्थमा आधारित यो अनहोली एलायन्स, अनहोली अपवित्र गठबन्धन, स्वार्थहरूको गठजोड मैले किन भनिरहेको छु भने मलाई अरूमा त केही आपत्ति छैन, किनभने सबै काले काले मिलेर भाले खाने हुन्। तर यो नेकपा मसाल जसको नेतृत्व मोहन विक्रम सिंहजीले गर्नुहुन्छ र त्यसका भेटरान लिडर हुनुहुन्छ आदरणीय चित्रबहादुर केसीज्यू, उहाँहरू MCC को खिलाफमा छु भन्नुहुन्छ, SPP को खिलाफमा सबै खाले विकृति विसङ्गति राष्ट्रघात भ्रष्टाचार विरुद्ध छु भन्नुहुन्छ। नेकपा एमालेसँग एलायन्समा आउनुहुन्न, कमसेकम नेमकिपामा त एउटा स्ट्यान्ड छ नि। त्यसकारण मैले भनेको अत्यन्तै सिद्धान्तहीन र स्वार्थीहरूको यो ठगबन्धन लामो समय जाँदैन, किनभने यिनीहरूको स्वार्थ बाजिना साथ यिनीहरू चकनाचुर हुन्छन्। यो सिद्धान्तहीन ठगबन्धन हो र यसको कुनै सिद्धान्त पनि छैन, नीति पनि छैन। मात्र सत्तामा जाने, लुट्ने, खाने, जित्ने। शीर्ष नेता जित्नु पर्ने, किन जित्ने थाहा छैन। हामीलाई थाहा छ नि यिनीहरू किन जित्न खोज्दैछन्, किनभने यिनीहरूको विदेशी ब्याङ्कमा रहेको अरबौँ रुपियाँ यिनीहरूलाई सेभ गर्नु छ, यिनीहरूको ज्यान जोगाउनु छ, यिनीहरूलाई श्रीलङ्काली नेता जस्तो गुटुटु खेदिनु छैन। तर जनता आक्रोशित भइसकेका छन् र ठ्याक्कै यो नागरिकता विधेयकलाई राष्ट्रपति महोदया, सम्माननीय राष्ट्रपतिज्यूले होल्ड गरेको बेलामा र यो नेपाल विद्यार्थी सङ्घ भनिने नेपाल बिहारी सङ्घले सम्माननीय राष्ट्रपतिज्यूको पुतला जलाइरहेको बेलामा उहाँको भिजिट हुनु र हाम्रा श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड KP शर्मा ओलीज्यूसँग विशेष बातचित हुनु, मलाई लाग्छ माधव कुमार नेपाललाई चाहिँ भेट दिँदैनन्। किनभने माधव कुमार नेपाललाई यस अगाडि पनि चिनिया स्टेट काउन्सिलरले पनि कुनै महत्त्व दिनु भएन, भेट्नु भएन। प्रचण्डसँग अब भेटवान त्यो एउटा कुरा हो। तर त्यो बाहेक मलाई जहाँसम्म लाग्छ यो भेटघाटको विशेष अर्थ छ, रहस्य छ। रेजिम चेन्ज अर्थात् व्यवस्था परिवर्तनमा चिनियाहरूको चासो हुँदैन, किनभने कुनै पनि देशको आन्तरिक मामिलामाथि चिनियाहरूले भारत वा पश्चिमा जस्तो नाङ्गो हस्तक्षेप, म्यानिपुलेसन गर्दैनन्, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा ध्यान दिँदैनन्। उनीहरूको एउटा फरेन पोलिसीको महत्त्वपूर्ण हिस्सा के हुन्छ भने त्यो देशमा स्थापित शासन परम्परालाई उनीहरूले रिकग्नाइज गर्छन्। जस्तो तपाईँलाई उनीहरूलाई सैनिक शासनको पनि मतलब छैन, जुन्तालाई पनि समर्थन गरे नि त हिजो म्यानमारको सैनिक शासन। अनि उनीहरूलाई अरू कुराहरूमा पनि खासै मतलब रहँदैन। र अहिले नेपालमा गणतन्त्र छ, यो समाजवाद उन्मुख छ, बरु कम्युनिस्टहरूको बिचमा फेटर्नल रिलेसन कायम, अर्थात् CPC चाइनिज कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचको न्यानो आत्मीय सम्बन्ध हार्दिकतालाई रिन्यू गर्ने कुरा आफ्नो ठाउँमा हुनसक्छ। तर अब कतिपय मान्छेहरूले रेजिम चेन्जको लागि आदि इत्यादि भनेका छन्। बरु मैले पाएको सूचना के हो भने पूर्व राजा ज्ञानेन्द्रको चाइना भिजिट पहिला तय भएको थियो, तर जब उहाँले मोदी र योगीका चक्कर काट्न थाल्नुभयो त्यसपछि चाइनिजहरू सशङ्कित भए र दरबारीहरूको रिडिङ के छ अरे भने भारतलाई नमनाइकन, भारतलाई ट्र्याकमा नलिकन, अर्थात् भारतीय दासता स्वीकार नगरिकन, भारतीय पक्षको इसारालाई नबुझिकन हामी अगाडि बढ्नु हुँदैन र भारतले नै नेपालमा केही सिस्टम चेन्ज गराइदिन्छ भन्ने उनीहरूको एउटा झिङ्गे दाउ छ, झुटो आशा छ। र उनीहरू अर्को गलत फहमीमा के छन् भने उनीहरूको मिसअन्डरस्ट्यान्डिङ के छ भने हिजो पूर्व राजा ज्ञानेन्द्रले साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन SAARCमा चाइनालाई सदस्य बनाउँ भन्दाखेरि
यो देशमा व्यवस्था परिवर्तन गराइदिएको भन्ने उनीहरूको गलत बुझाइको कारण, जबकि त्यतिखेरको जनआन्दोलनले त्यो व्यवस्था चेन्ज गरेको थियो। त्यसमा होला विदेशी इन्ट्रेस्ट थियो र त्यसै कारण त नागरिकता विधेयकलाई यिनीहरूले गिरिजाप्रसाद कोइराला प्रचण्डहरूले अगाडि बढाएको कुरो लुकेको छिपेको होइन र केपी शर्मा ओलीज्यूले त्यतिखेर रोक्न खोज्दा सक्नु भएन। माधव कुमार नेपाल पनि त्यो एजेन्डामा सती जानुभयो र जहाँसम्म अन्य विषयहरू छ, जस्तो कि मैले तपाईँलाई भनिहालेँ कि अहिलेको अवस्थामा यो अननेसेसरी मेनिपुलेसन जुन छ चाइनाले गर्दैन, तर यो इन्डो वेस्टप्रति वफादार। मैले सुने नागरिकता विधेयकको विषयमा त स्पष्ट रूपमा प्रचण्डले के भन्नुभयो भने चाइनिज अम्बासडर र चाइनिज विदेश मन्त्रीले पनि यो दिल्लीमा आरजु देउवा म र भारतको बिचमा सम्झौता भएको छ भन्ने आशंका गरेको रहेछ भनेर उहाँले क्याटेगोरिकली भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उनीहरूको कन्सर्न चाहिँ के होला भने नेपालबाट चीन विरोधी गतिविधिहरू यही एसपीपीको आवरणमा, एमसीसीको आवरणमा नागरिकता विधेयक पास गरेर चीनको राष्ट्रिय सुरक्षामा खलल पुर्याउने तत्त्वहरूले बढी चलखेल गर्छन् कि भन्ने उनीहरूको हिडन कन्सर्न हो। ठिक छ पुण्य सर, यसलाई अलिकति टु बी कन्टिन्युटै गर्छु म होइन। धन्यवाद दिन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण विषयमा बातचित गरौँ। थ्याङ्क यू।